नमस्कार पावर न्यूजमा स्वागत छ दर्शक ब्रेन्ड साढे तीन महिनादेखि नाका बन्द भएको वीरगन्जमा बुधवार बिहान व्यापारी र आन्दोलनकारी बीच झडप भएको छ भारत रक्सौल र नेपाल वीरगन्जका व्यापारीहरू अनि मितेरी पुलमा अवरोध उत्पन्न गरी धरनामा बसेका आन्दोलनकारी संयुक्त मधेसी मोर्चाका कार्यकर्ता बीच भएको झडपमा आन्दोलनकारी कार्यकर्ताहरू घाइते भएका छन् आजको पावर न्यूजमा यो विषय छ र विषय आन्दोलनकारी अनि सरकार बीचको वार्ताबारे पनि छ सुरुमा वीरगन्जकै प्रसङ्ग जहाँ भारतको रक्सौलबाट सामान लिएर वीरगन्जतिर आउँदै गरेका व्यापारीहरूलाई आन्दोलनकारीले अवरोध गर्दा भएको विवाद र झडपमा आन्दोलनकारी घाइते भएको र व्यापारीहरूले पनि पेट्रोल बम प्रहार गरेको बताए छ संविधानमा मधेसको माग सम्बोधन नभएको भन्दै साढे तीन महिनादेखि धरनामा बसेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता र सीमा नाकाका व्यापारी बीच पटक पटक झडप भएको छ बुधबार बिहान करिब 9 बजेदेखि वीरगन्जको मितेरी पुलमा फेरि अर्को झडप भएको छ र यो झडपमा आन्दोलनकारी दुई नेपाली घाइते भएका छन् संविधान जारी हुनु अगावैदेखि मधेसका माग सम्बोधन गर्न भन्दै आन्दोलन थालेको मधेसी मोर्चा सम्बद्ध दलका कार्यकर्ताहरू अहिले पनि वीरगन्ज नाकामा धरना दिइरहेका छन् उनीहरू निरन्तर वीरगन्जको मितेरी पुलमा अवरोध गरेर बसेका छन् यही पुलमा पटक पटक धर्नाकारी र नेपाली सुरक्षा निकाय धर्नाकारी र भारतीय सीमा सुरक्षा बल तथा धर्नाकारी र भारतीय व्यापारी बीच झडप हुँदै आएको छ यस अघि पनि कैयन पटक झडप भइसकेको वीरगन्जको मितेरी पुलमा बुधबार भारतको रक्सौलबाट कपडा र डिजेल लिएर आएका भारतीय व्यापारीहरूलाई धरनाकारीले रोकेपछि झडप भयो र झडपका क्रममा मोर्चाका स्थानीय नेता सुन्नी मिश्र र साकिर अन्सारी घाइते भए भारतीय व्यापारीहरूलाई धरनाकारीले रोक्न खोजेपछि करिब आधा घण्टा ढुङ्गा हनुहान भएको थियो पछि भारतीय सीमा सुरक्षा बल एसएसबीले दुवै पक्षलाई भगाएपछि स्थिति नियन्त्रणमा आएको थियो साढे तीन महिनादेखि आन्दोलनमा रहेको मधेसी मोर्चा र सरकारबीच पटक पटक वार्ता भएको छ तर कतिपय वार्ता एजेन्डामै प्रवेश नगरी टुङ्गिएको छ भने कतिपय वार्ता निष्कर्षविहीन भएका छन् तर पनि सरकारले मधेस केन्द्रित दलहरूसँग वार्ताको प्रयास जारी राखेको छ अघि भएको पटक पटकको वार्ता निष्कर्षविहीन भनेपछि प्रमुख तीन दलले संविधान संशोधन मोर्चाले उठाएको 11 बजे नाका विषयमा छलफल गर्न मोर्चा सामूहिक कार्यदल गठनको प्रस्ताव गरेको थियो र मंगलबार तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय बिजुली बजारमा बसेको बैठकले मोर्चाले आफ्नो तर्फबाट कार्यदलको सदस्यहरूको टुङ्गो लगायो संयुक्त लोकतान्त्रिक मोर्चाले प्रस्तुत गरेको 11 सूत्रीय मागमाथि समग्र रूपमा छलफल गर्न सहमति भएअनुसार सो कार्य अगाडि बढाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मोर्चाको तर्फबाट निम्नानुसारको कार्यदल गठन गरेको छ 1 हृदेश त्रिपाठी 2 राजेन्द्र श्रेष्ठ 3 राम नरेश राय तिनवटा प्रतिनिधि भएको हुनाले अब चारवटा गर्दा हुनु उहाँहरूको इज्जत जाला भन्ने हिसाबले उहाँहरूको इज्जत बचाउनको लागि हामी पनि 3 सदस्य नै गरे मोर्चाको तर्फबाट कार्यदलमा तराई मधेस लोकतान्त्रिक पार्टीका सह अध्यक्ष ब्रजेश त्रिपाठी संघीय समाजवादीका नेता राजेन्द्र श्रेष्ठ र तराई मधेस सद्भावना पार्टीका राम नरेश रायलाई कार्यदलको सदस्यको जिम्मेवारी दिएको छ हामीहरू यो चाहन्छौँ कि शीर्ष तहमा बसेर होस् या मतलब वार्ता कमिटि बसेर होस् या कार्यदल बसेर होस् मुलुकको निकास हुनुपर्छ सबैको माग सम्बोधन हुनुपर्छ
आन्दोलन को माग संबोधन भइसकेपछि मुलुक एकदम सहज अवस्था में मतलब आउँछ त्यसको लागि हामीहरू वार्ताबाट भाग्न खोजेको होइन हामीहरूसित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासित फाल्गुन मतलब 2064 साल फाल्गुन 16 गते को 8 बजे जुन सम्झौता भएको थियो स्वर्गीय गिरिजा प्रसाद कोइराला त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो सम्झौता हुने बेलामा नेकपा एमालेका प्रमुख माधव नेपालजी र एकीकृत माओवादीका प्रमुख प्रचण्डजी त्यहाँ बस्नु भएको थियो त्यो बेला भएको सम्झौता हो हामीहरू 8 बुझेको कुरा राखेको छु त्यो 11 बुझेमा र अन्तरिम संविधानमा लेखेका कुरा त्यो साझा दस्तावेज थियो सबै आन्दोलनकारी दलको जुन अहिले सरकारमा पुग्नु भएको छ प्रतिपक्षमा बस्नु भएको छ जुन लिङ्गलिङ गरिराख्नु भएको छ उहाँहरूले उहाँहरूको त साझा दस्तावेज हो हामीहरू समेतको त अन्तरिम संविधान त्यही त्यसै त्यही त हामीहरूले भनिरहेछु कुनै नयाँ माग त हामीहरू भनिरहेका छैनौँ तीन दलले भने यसअघि नै आफ्नो तर्फबाट भीमरावल कृष्णबहादुर महरा र महेश आचार्यलाई कार्यदलमा पठाइसकेको छ मधेसी मोर्चाका तर्फबाट कार्यदलका सदस्यहरूको टुङ्गो लगाएर नाम पठाएपछि अब भने तीन दल सरकार र मधेसी मोर्चा बीचको वार्ताले गति लिने अपेक्षा गरिएको छ यद्यपि मोर्चा घटककै नेताहरूले काठमाडौँ र तराई बीच दूरी बढिरहेको भन्दै आन्दोलन झनझन पेचिलो बन्दै गएको अभिव्यक्ति भने दिइरहेका छन् तराई मधेसमा जारी आन्दोलनका कारण राज्यले करिब 4 महिनाको अवधिमा झन्डै 1 खर्बको राजस्व हानि बिहोरेको छ भने दैनिक जनजीवन पनि कष्टकर बनिरहेको छ नाकामा भएको धरना र आन्दोलनले दैनिक उपभोग्य वस्तुको अभाव र अभावसँगै मूल्य वृद्धि तथा कालो बजारी बढिरहेको छ इन्धनको चरम अभावका कारण समग्र क्षेत्रमा क्षति पुगेको छ मधेश आन्दोलनकै कारण झन्डै 4 दर्जनको मृत्यु भइसकेको छ भने सयौँ घाइते भएका छन् तर पनि सरकार र तीन दलले मोर्चालाई आश्वस्त पारेर संविधान संशोधन गर्न सकेका छैनन् न त मधेसी मोर्चाले आन्दोलन छाडेर शान्तिपूर्ण वार्तामै बसिरहेका छन् जसका कारण समस्या सुल्झने भन्दा बल्झदो अवस्थामा छ साढे 3 महिना समय बितिसकेको छ वीरगन्ज नाका अझै खुलेको छैन जसको असर सबभन्दा बढी त मधेश र त्यसै सेरोफेरोमा परेको छ व्यापारीहरू पनि अन्यत्रकालाई भन्दा बढी क्षति सीमा नाकाका र मधेश सेरोफेरोकालाई नै परेको छ अनि क्रमशः आक्रोश त्यही बढेको छ यसको एक उदाहरण हो बुधबारको घटना यसपछि हामी वार्ता प्रयास र सरकारको सक्रियता बारेको प्रसङ्ग साथ आउँछौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ